नमस्ते सम्पूर्ण मित्रहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु तपाईहरुको आफ्नै युट्युब च्यानल एनबी थापा मार्फत शेयर बजार सँग सम्बन्धित विभिन्न जानकारीमूलक प्रस्तुतिहरु पस्कने क्रममा आजको प्रस्तुतिमा फेरि एकचोटी मैले नेप्से अपडेट लिएर उपस्थित भइसकेको छु। हुन त मैले यो नेप्से अपडेट गरिरहँदा अहिलेको समयमा सबैजना प्यानिकमा हुनुहुन्छ र प्यानिकमा भए पनि प्यानिक सेल चाहिँ नगर्नु होला भन्न र तपाईहरुलाई सुरुमै तपाईहरुलाई जानकारी गराउन चाहन्छु किनभने मार्केटमा तपाईले बेचिसकेपछि मात्रै हो तपाईलाई लस हुने बेच्नुभन्दा अगाडि अथवा नबेच्दासम्म चाहिँ तपाईलाई त्यो लस भन्ने चाहिँ हुँदैन। मार्केट आखिरी बढ्ने नै हो माथि नै जाने हो र माथि नै जाने क्रममा केही समय होल्ड गर्नुहुन्छ भने मार्केटले राम्रो गति लिन सक्छ भनेर हामी जानकारी गराउन चाहन्छौँ किनभने मार्केट अहिले पनि बेयरिस ट्रेन्डमा होइन भनेर मैले बारम्बार हरेक दिनको भिडियोमा तपाईहरुलाई जानकारी गराइरहेको छु र सर्वप्रथम म तपाईहरुलाई नेप्से अपडेटतिर लाँदैछु। त्योभन्दा पहिला मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै भिडियोहरू यदि मनपर्छ र आगामी दिनमा पनि यस्तै भिडियोहरू चाहनुहुन्छ भने तपाईँहरूलाई सब्सक्राइबको मद्दतले नोटिफिकेसन मैले भिडियो हाल्ने बित्तिकै नोटिफिकेसन उपलब्ध हुन्छ। साथै मेरो फेसबुक पेज एनबी थापामा गएर पनि मलाई मेसेज गर्न सक्नुहुन्छ। नेप्सेको समरीतिर जाँदैछु। नेप्सेको समरीमा जाँदाखेरि तपाईँले देख्न सक्नुहुन्छ यहाँ आजको नेप्सेको यदि कुरा गर्नुभयो भने कारोबार रकममा हिजो र आज लगभग उति नै कारोबार रकम छ भने पछाडि कारोबार रकम 18-19 अर्ब 21-22 अर्ब पुगिसकेको कारोबार रकम 9.5 अर्बमा आइसकेको छ भने पछाडि कारोबार रकमलाई यदि हामी हेर्छौँ भने नेप्सेमा प्यानिक सेलरहरू सकिसकेको हामी देख्न सक्छौँ। जुन अलिअलि हल्लाको भरमा मार्केटबाट निस्कँदैछन् भने उहाँहरूलाई चाहिँ अब सकेसम्म आफ्नो सेयर चाहिँ घाटामा नबेच्नु होला। यदि प्रफिटमा छ भने बरु अलिअलि प्रफिट बुक गर्न सकिन्छ तर घाटामै सेयर बेचेर चाहिँ नहिँड्नु होला। बजारबाट छाडेर भागेर हिँड्नुपर्ने अवस्था भने अहिले होइन। हामी निरन्तर यही प्रयासमा छौँ कि तपाईँहरू प्यानिक सेल नगर्नु होला भन्ने मेरो चाहना हो। यदि आजको बजारको कुरा गर्नुहुन्छ भने फर्स्ट आवरमा अलिकति ठिकै पनि थियो तर अहिले अन्तिम आवरमा यदि हेर्नुहुन्छ भने 50 अङ्कको गिरावट भइसकेको हामी पाउन सक्छौँ। 2926 बिन्दुमा आएर मार्केट अडिएको छ। त्यसै गरी सेक्टर वाइज हेर्नुहुन्छ भने सबै सेक्टर चाहिँ रातो भइसकेको छ। सबै सेक्टरले गुमाएका छन्। विशेष गरेर डेभलपमेन्ट हाइड्रो र फाइनेन्स सेक्टरले बढी गुमाएका छन्। त्यसै गरी इन्भेस्टमेन्ट ग्रुपहरूले बढी गुमाएका छन्। मैले यो डेभलपमेन्ट फाइनेन्स र जुन हाइड्रो पावर सेक्टरलाई नियमित फलोअप पनि गर्दै गरेको थिएँ किन भन्दा जसरी मार्केट बढेको हुन्छ जुन उचाइमा पुगेको हुन्छ घट्ने बेलामा पनि त्यसै गरी घट्छ भन्ने कुराहरू मैले बारम्बार भनिरहेको हुन्छु। त्यो कारणले गर्दा बढ्दो मार्केटमा लगानी गर्नुपूर्व एकदमै सावधानी अप्नाउनु पर्ने हुन्छ। टपमा किन्नेहरू बेलामा ध्यान पुर्याउनु पर्ने हुन्छ किन भन्दा सबैभन्दा धेरै प्यानिक चाहिँ जो टपमा किन्नुहुन्छ उहाँहरू नै हुनुहुन्छ। त्यही भएर टपमा कहिले पनि किन्न हुँदैन। किन्दाखेरि सपोर्ट लेभल हेरेर किन्नुपर्छ भनेर मैले बारम्बार भनिरहेको छु र आगामी दिनमा पनि तपाईँहरूलाई भन्ने नै छु। र यति समरी दिइसके पछाडि अब म तपाईँहरूलाई डिस्क्लेमर भन्न चाहन्छु। सेयर मार्केट जोखिमको क्षेत्र हो। यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना पनि हुन्छ। त्यसैले सेयर मार्केटमा लगानी गर्नुपूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्रै लगानी गर्न पर्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु भने अब चाहिँ चार्ट मार्फत के छ त अवस्था त्यो बारेमा तपाईँहरूलाई जानकारी गराउँछु। यदि चार्टमा हेर्नुहुन्छ भने यो एउटा रेसिस्टेन्ट लेभल जुन 3200 लेभलमा हामी पाउन सक्छौँ। 3200 लेभलको एउटा हाइट बनाएर मार्केट फर्किएको छ। मार्केट फर्किसके पछाडि आजको दिनमा हेर्नुहुन्छ भने हिजोको जुन क्यान्डल थियो त्यो क्यान्डलले अलिकति रिभर्सल सङ्केत दिन्छ कि भन्ने आशा पलाएको थियो तर त्यो आशा आज फेरि निराशामा बदलिएको छ र मार्केटले हामीले फिबोनाची लेभल 0.61 को लेभल जुन छ त्यो लेभलबाट सपोर्ट लिएर मार्केट माथि फर्कन्छ कि भन्ने लागेको थियो तर त्योभन्दा पनि मुनि क्लोज भयो। यसको अर्थ अब 0.61 होइन कि 0.78 लेभलमा आएर मार्केट फर्किने सम्भावना छ कि भनेर हामी बुझ्न सक्छौँ। त्यो आधारमा यो 2890-75 लेभल चाहिँ त्यो 0.678 लेभल हो र त्यो लेभलमा पुगेर मार्केट फर्कने सम्भावना पनि हुने देख्न सकिन्छ।
तपाईहरुले फेरि पनि भन्नु होला यसले जति तल झर्यो त्यति सपोर्ट लेभल सार्दै जान्छ भन्ने कुरा गर्नु होला मैले हरेक दिन भन्ने गरेको छु 0.38 को जुन सपोर्ट लेभल छ त्यो सपोर्ट लेभल भन्दा तर आयो भने 0.61 र 0.61 भन्दा पनि तल आयो भने 0.78 यो स्टेप वाइज हुने गर्छ र त्यो प्राय यदि हेर्नुहुन्छ भने त्यो मिलेको पाउन सक्छौ त्यो आधारमा अबको सपोर्ट भनेको चाहिँ 0.78 को लेभल हुन सक्छ जुन चाहिँ 2875 देखि 2899 को लेभल सम्म पनि हुन सक्छ भनेर जानकारी गराए भने त्यो भन्दा तलको यदि स्ट्रङ सपोर्ट को कुरा गर्नुहुन्छ भने आजको दिनमा 2800 को लेभलमा स्ट्रङ सपोर्ट हुन सक्छ भनेर मैले जानकारी गराए लगभग 2790 देखि 2800 को लेभल सम्म 2810 को लेभल सम्म चाहिँ स्ट्रङ सपोर्ट हुन सक्छ भन्ने कुराहरु जानकारी गराए यसरी भनिरहँदा मैले यहाँ एउटा सर्कल लगाएको छु जुन सर्कल चाहिँ एउटा ग्याप हो मैले एउटा भिडियो पनि बनाएको छु ग्याप फिलिङ कसरी हुन्छ भन्ने कुरा सायद हामीलाई संख्या के छ भने अब यो सानो ग्याप छ यो ग्याप त फिल गर्न कतै यो लेभल सम्म आउँदै छैन अथवा मेजर सपोर्टको लेभल सम्म आउँदै छ कि भन्ने कुराहरु पनि हामीले बिर्सन भने हुँदैन त्यो कारणले गर्दा हामीले अस्तितिरै भनिराखेका छौ तपाईहरु प्रॉफिटमा भएको शेयरहरु छ भने प्रॉफिट बुकिङ गर्न सक्नुहुन्छ किनभन्दा सबैले प्रॉफिट बुकिङ गरेको छ भने तपाई पनि प्रॉफिट बुकिङ गर्न नचुक्नु होला भनेर हामीले जानकारी गराइरहेको थियौ भने अबको दिनमा चाहिँ यदि लसमा हुनुहुन्छ भने तपाई प्यानिक सेल गरेर मार्केटबाट निस्किहाल्न पर्ने अवस्था भने देखिदैन त्यो कारणले गर्दा मार्केटमा एउटा घट्दाखेरि कतिलाई लाग्न सक्छ घट्दाखेरि किन शेयर किन्ने भनेर तर जो मान्छे नयाँ हुनुहुन्छ उहाँ मान्छेहरूले शेयर किन्ने भनेको घटेको बेलामा नै हो प्राइस सस्तो बेलामा नै किन्ने हो अबको दुई महिना तीन महिनामा कमर्सियल ब्याङ्कहरूले राम्रो बोनस बाँड्ने क्षमता भएका कमर्सियल ब्याङ्कहरूको वृद्धि हुने सम्भावना कायमै छ यो बेलामा तपाईँले सस्तोमा सेयर पाउनुभयो अथवा वैशाख जेठ असारको बेलातिरको प्राइसमा सेयरहरू पाउनुभयो भने त्यस्ता सेयरलाई छानी छानी मैले हिजो भने जस्तै गुन्द्रुकको भाउमा पाइन्छ भने त्यस्ता सेयरहरूलाई किन्दै गर्नुपर्छ भनेर भन्छु यो अहिलेको घटाइले सबैभन्दा बढी मारमा जो सर्ट टर्ममा लगानी गर्नुहुन्छ उहाँहरूलाई बढी मार परेको छ जो लङ टर्म सोच्नुहुन्छ जो मिड टर्म सोच्नुहुन्छ उहाँहरूलाई त्यति ठुलो मार परेको छैन होला भन्न चाहन्छु र मैले पनि सधैँ फोकस गरेको के भने तपाईँहरू यदि टेक्निकल एनालाइसिस पुरा सिक्नु भएको छैन जान्नुभएको छैन हचुवाको भरमा लगानी गर्दै हुनुहुन्छ भने तपाईँले सर्ट टर्म ट्रेडिङ गर्दै नगर्नुहोस् अथवा एकदमै सावधानी अप्नाएर मात्र गर्नुहोस् भनेर म तपाईँहरूलाई सुसूचित पार्न पनि चाहन्छु र यसै क्रममा यदि तपाईँहरू नयाँ हुनुहुन्छ अथवा टेक्निकल एनालाइसिसबारे जान्नुभएको छैन बुझ्नुभएको छैन भने हामीले एउटा पर्सनल गाइडेन्स सर्भिस भनेर सुरु गरेका छौँ हाम्रो कम्पनी एक्टिभ प्रोपर्टी इन्भेस्टमेन्ट ग्रुप प्राइभेट लिमिटेड मार्फत तपाईँहरूलाई त्यो सर्भिस दिइरहेका छौँ जसमा हामी हरेक दिन तपाईँहरूले कुन सेयर किन्ने कुन सेयर बेच्ने भन्ने बारेमा जानकारी गराउँछौँ भने तपाईँहरूको स्टकको पनि हरेक दिन एनालाइसिस गरेर कुन पोइन्टमा बेच्ने हो कि नबेच्ने हो कि भन्ने बारेमा इन्डिभिजुअली हामीले सबैलाई नै गाइड गर्ने गरेका छौँ र उक्त सर्भिस तपाईँ चाहनुहुन्छ भने मेरो भिडियोको डिस्क्रिप्सन बक्समा मैले व्हाट्सएप नम्बर राखेको छु त्यो नम्बरमा आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ र फर्दर डिटेल लिन सक्नुहुन्छ अब यति भनिसके पछाडि मैले टेक्निकल्ली अरू इन्डिकेटरहरूको के छ त अवस्था भनेर पनि एकचोटि सरसर्ती हेर्दाखेरि हामीले हिजै भनेका थियौँ टेक्निकल इन्डिकेटरहरूले लगभग सबैले नेगेटिभ सिग्नल देखाइसकेको पाएका छौँ आरएसआई म्याकडी डिएमआई सबैले हामीलाई नेगेटिभ सिग्नल दिइसकेको छ र आरएसआईको कुरा गर्नुहुन्छ भने ओभरसोल्ड जोनमा गइसकेको छ ओभरसोल्ड जोनमा जब जान्छ भने हामीले लङ टर्मको लागि इन्भेस्टमेन्ट गर्ने एउटा सुवर्ण अवसर हो भनेर सोच्नुपर्ने पनि हुन्छ त्यो आधारमा आज तपाईँहरूलाई भन्दैछु जो लङ टर्ममा लगानी गर्न चाहनुहुन्छ उहाँहरूको लागि एकदमै सुवर्ण मौका पनि हो भनेर म भन्न चाहन्छु त्यसै गरी अब इन्डिकेटर वाइज मैले एउटा मुभिङ एभरेजलाई तपाईँहरूलाई यहाँ हालेर देखाएँ भने मुभिङ एभरेजको जुन 200 डेज मुभिङ एभरेज त्योभन्दा माथि मात्रै क्यान्डल छ 50 डेज र 20 डेजको मुभिङ एभरेजभन्दा तल क्यान्डल भइसकेको छ यो अर्थमा तपाईँहरूले यो 200 डेज मुभिङ एभरेजको क्यान्डल चाहिँ यो
जुन लाइनिङ छ त्यो लाइनिङ भन्दा माथि क्यान्डल हुँदासम्म यो चाहिँ बुलिस ट्रेन्ड नै हो भन्ने कुरा चाहिँ यसले पनि हामीलाई देखाएको पाउन सक्छौँ. धेरैले सोध्नुहुन्छ बेरिस ट्रेन्ड सुरु भयो कि भनेर. बेरिस ट्रेन्ड सुरु हुँदा पनि एकैचोटि घटेको घटै गरेर बेरिस ट्रेन्ड सुरु हुने होइन कि. बेरिस ट्रेन्डमा पनि तपाईँहरूलाई बेच्नको लागि अपर्च्युनिटी दिन्छ केही. यदि बेरिसै ट्रेन्ड हो भने पनि केही माथि गएर फेरि फर्कन सक्छ, अथवा यो अघिल्लो रेसिस्टेन्स थियो त्यो रेसिस्टेन्टलाई ब्रेक नगरिकन त्योभन्दा तलैबाट फेरि फर्किएर अर्को लो बनाउँछ भने त्यस्तै बेला चाहिँ हामी आत्तिन पर्ने जरुरी छ. तर अहिले मार्केट घटेर घटेको घटै गरेर 22-23 सयमा आउने भन्ने हुँदैन. मार्केट भनेको घट्ने बढ्ने गर्दै नै माथि जाने हो, घट्ने बढ्ने गर्दै नै तल आउने हो. त्यो कारणले गर्दा तपाईँहरूले ढुक्क भएर लङ टर्ममा जुन फन्डामेन्टली स्ट्रङ कम्पनीहरू छन् ती कम्पनीहरूमा लगानी गर्न सक्नुहुन्छ भन्दै मैले आजको भिडियो बिट मार्ने जमर्को गरेको छु. त्योभन्दा पहिला यदि तपाईँ टेक्निकल एनालाइसिस सिक्न चाहनुहुन्छ, फ्रीमा सिक्न चाहनुहुन्छ भने मैले भिडियोको डिस्क्रिप्सन बक्समा एउटा चार्टको लिङ्क दिएको छु. मैले जसरी यो चार्ट हेरेको छु त्यो चार्टको लिङ्क तपाईँहरूलाई पनि दिएको छु. त्यहाँ गएर रजिस्टर गर्नुहोला र लाइभ चार्टको लागि तपाईँहरूले त्यहाँ युजर आइडी र पासवर्ड सेट गरेर चलाउन सक्नुहुन्छ भने. तपाईँ यदि प्रत्यक्ष रूपमा नै क्लास लिन चाहनुहुन्छ अथवा जुम मार्फत क्लास लिन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बरमा आएर कन्ट्याक्ट गर्नुहोला. हाम्रो भोलिदेखि नयाँ क्लास सुरु गर्दैछौँ र त्यो नयाँ क्लासमा तपाईँ जोइन हुन सक्नुहुन्छ र त्यसको लागि पनि मेरो वाट्सएपमा कन्ट्याक्ट गर्नुहोला भन्दै अहिलेको लागि पनि म तपाईँहरू माझबाट बिदा हुन चाहन्छु. हस्त, नमस्ते.